नमस्कार दर्शकवृन्द, कार्यक्रम एबीसी विशेषमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, अहिले कोभिड-19 को दोस्रो लहर सुरु भएसँगै सामान्य जनजीवनदेखि अर्थतन्त्र समेत प्रभावित बन्दै गएको छ। गत वर्षदेखि सुरु भएको यो महामारीको प्रभाव अझै पनि अर्थतन्त्रका क्षेत्रमा देखा परेको अवस्था छ। आगामी आर्थिक वर्षको बजेट आउने क्रममा रहेको छ। दर्शकवृन्द, आगामी आर्थिक वर्षको बजेटले कोभिड प्रभावलाई सम्बोधन गर्दै मुलुकको अर्थतन्त्र कसरी बचाउन सकिन्छ लगायतका विषयमा हामीले छलफल गर्नेछौँ। हामीसँग छलफलका लागि हुनुहुन्छ अर्थविद डाक्टर रघुवीर विष्ट। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। हजुर नमस्ते, धन्यवाद। हजुर, गत वर्षदेखि सुरु भएको यो महामारी अहिले झनै विकराल रूप लिएर आएको छ। यसले अर्थतन्त्रमा कस्तो प्रभाव पार्ने देख्नुहुन्छ यहाँले? स्वाभाविक रूपमा यसले अर्थतन्त्रलाई दुईवटा हिसाबले नकारात्मक असर पार्दछ। दोस्रो, एउटा कोभिडको जुन सङ्क्रमण छ त्यसले हाम्रो मानव संसाधनमा लाई भए र सङ्क्रमित गरेर उत्पादन र उत्पादकतामा वातावरण चाहिँ बिठोल्ने हिसाबमा हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि उत्पादन र साथसाथमा उपभोग्य र विभिन्न अन्य चाहिँ आर्थिक क्रियाकलापहरूमा यसको नकारात्मक असर हामी देख्न पाउनेछौँ र जुन सङ्कुचनमा गएको हामी पाउँछौँ। र दोस्रोमा चाहिँ नि लकडाउन जुन तरिकाले हामीले यसलाई कोभिडको जुन भाइरस छ त्यसलाई चाहिँ नि त्यसको चेनलाई ब्रेक गर्नको लागि 14 दिन या 15 दिनको जुन लकडाउनको जुन नीति हामीले लिएका छौँ जुन विश्वभरि प्रचलित पनि छ र त्यसले गर्दाखेरि हाम्रो आर्थिक क्षेत्रमा जुन उत्पादनका कुराहरू भए या वितरणका कुरा भए या उपभोग्य चिजमा चाहिँ नि उत्पादनको कुरा गर्दाखेरि सामान्य रूपमा हेर्दाखेरि जिरो शून्यमा चाहिँ झरेको हामी पाउन सक्ने अवस्था छौँ र वितरणकोमा पनि करिब करिब शून्य अवस्था र उपभोग्यमा चाहिँ हाम्रो जीविकोपार्जन चलाउनको लागि मान्छेले सामान्यतयासँग यो भयग्रस्त अवस्थामा पनि आफूलाई चाहिँ जीवनयापन गर्ने काम क्रियाकलाप बढाएको हामी पाउन सक्छौँ। र यसको नकारात्मक असर त हामीले प्रतिदिन चाहिँ करिब करिब चाहिँ 10 अरबभन्दा बढीको क्षतिको हिसाबमा यो देशको अर्थतन्त्रले भोग्नुपर्ने र भोगिरहेको अवस्था हामी पाउन सक्छौँ। र त्यसले गर्दाखेरि यो दुई तर्फबाट चाहिँ नेपालको अर्थतन्त्रमा अहिले कोरोनाको जुन महामारी आएको छ त्यसले असर गरेको हामी अनुमान या सङ्केत या चाहिँ त्यसको अनुभूति चाहिँ लिन सक्ने अवस्थामा छौँ। हजुर डाक्टर साहब, गत वर्षदेखि सुरु भएको यो महामारीले अर्थतन्त्रका विभिन्न क्षेत्रहरू प्रभावित भए, अहिले पनि केहीलाई असर गरिरहेकै अवस्था छ। अहिले झन् विकराल रूप लिएर आएको छ। अब चाहिँ आगामी वर्षको बजेटले के कस्ता विषयवस्तुमा ध्यान दिनुपर्ने देख्नुहुन्छ यहाँले? नेपालमा के भन्दाखेरि हामीले कुनै पनि चिजबाट त्यसको शिक्षा लिने र त्यसबाट आएको चुनौती र समस्या कसरी गर्ने र सम्बोधन कसरी गर्ने भन्ने कुराहरूको मनोविज्ञान र त्यसको प्र्याक्टिस यो चाहिँ हामी क्रियाकलापहरू चाहिँ गर्ने काम गर्दैनौँ। र अब आउने बजेटमा पनि यदि हामीले गत वर्षको बजेटलाई हेर्ने हो भने त्यो बजेट पनि कोभिडको सङ्क्रमणबाट ग्रसित भएको अवस्थामा ल्याइएको बजेट थियो। त्यसले कोभिडलाई चिनेको मात्रै थियो र त्यसले गर्दाखेरि बजेट पूर्णतया तपाईँको साधारण खर्चबाट मात्रै तपाईँ खर्च चाहिँ करिब 50% हाराहारीमा भएको र पुँजीगत खर्चको कुरा गर्दाखेरि 30% हाराहारीमा गएको र दुईवटा हामीले आर्थिक वृद्धि दरको हेर्दाखेरि नकारात्मक अवस्थामा गएको हामी पाउन सक्छौँ। र यो अहिलेको वर्षमा पनि कोभिड चाहिँ बजेट आउने क्रममै कोभिड चाहिँ सङ्क्रमणको महामारी चाहिँ दोस्रो लहरमा पुगेको र यो करिब करिब 3 लाखभन्दा बढी घर परिवारमा पुगेको हामी पाउन सक्छौँ। सङ्क्रमण त्यसमा निको भएको करिब करिब चाहिँ 95-96% हुँदाहुँदै 3 लाख भनेको करिब करिब 15 लाख चाहिँ र नेपालको अधिराज्यभरि यदि कुरा गर्ने हो भने सबै जिल्लामा, केही जिल्ला छोडेर सबै जिल्लामा यसको सङ्क्रमणको अस्तर भएको अवस्था छ। यसले भए पनि ल्याइदिएको छ
यसले सन्तास पनि ल्याइदिएको छ, यसले आर्थिक क्रियाकलापलाई शून्यमा झापेको अवस्था छ। त्यसले गर्दाखेरि जनता पनि भो र उद्योग व्यवसाय र कृषकहरू पनि आउने आगामी बजेटमा ठुलो आस्था लिएर बसेको पाइन्छ। तर यो चाहिँ समस्या आएको अवस्थालाई हेर्दा र यसलाई सम्बोधन गर्ने हिसाबमा सरकारको जुन सार्वजनिक नीतिका उद्देश्यहरू र सरकारको व्यवहार र चरित्रहरू हेर्दाखेरि त्यसमा हामी एकदमै संवेदनशील भएको जस्तो देखिँदैन। हामीले चाहिँ नीतिगत जनतामा केन्द्रित भएर देश र अर्थतन्त्रको चाहिँ हक र हितमा सम्बोधन गर्ने हिसाबमा सरकार गएको जस्तो देखिँदैन। र त्यो छनक र दनकले हेर्दाखेरि आउने बजेट चाहिँ कोभिडलाई चाहिँ सम्बोधन, कोभिडलाई न्यूनीकरण गर्ने हिसाबमा र जनतालाई चाहिँ जनताको जुन जनस्वास्थ्यलाई चाहिँ ध्यान दिने केन्द्रमा गर्ने हिसाबमा बजेट आउँछ कि आउँदैन, आउनुपर्ने बजेट चाहिँ त्यो हो। र त्यो सँगसँगै चाहिँ हाम्रो उद्योग व्यवसायको जुन विशेष आर्थिक चाहिँ प्याकेजको रूपमा गत वर्ष चाहिँ सुरु गरेको छ त्यसलाई निरन्तर दिन सक्छ कि सक्दैन, र त्यसपछि गएर हामीले जनताको लागि त केही गरेका थिएनौँ, त्यो जनताको लागि सामाजिक सुरक्षा र आर्थिक सुरक्षाको विषयमा केही सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने आशाको रूपमा सबै मान्छेहरू चाहिँ तबकाहरू चाहिँ गरेको अवस्था हामी पाउन सक्छौँ। तर बजेटको चुनौती के छ भन्दाखेरि यदि तपाईँले कुरा गर्ने हो भने अर्थतन्त्रमा मुख्यतया हाम्रो परनिर्भर अर्थतन्त्रको रूपमा रहेको हामी पाउन सक्छौँ। त्यो अर्थतन्त्र पनि जीवनयापन गर्नको लागि नै आयात गर्नुपर्ने बाध्यताको, त्यो पनि कृषि क्षेत्रमा कृषिका उत्पादन भन्नुहोस् या अन्य सामानहरू हामी बाध्य भएर आयात गर्नुपर्ने हाम्रो अर्थतन्त्र भइरहेको अवस्था छ। र राजस्वलाई कुरा गर्ने हो भने आयातमुखी राजस्व छ, र रोजगारीको कुरा गर्ने हो भने वैदेशिक रोजगारीमा आधारित छ। र यदि स्रोत र साधनको कुरा गर्दाखेरि बाहिर ऋण र अनुदानको आधारमा चाहिँ हाम्रो अर्थतन्त्र रहेको हामी पाउनु। त्यसमाथि चाहिँ हाम्रो कालोधन र भ्रष्टाचार र सबै स्वार्थ समूहको चाहिँ विभिन्न क्रियाकलापहरूले गर्दाखेरि अर्थतन्त्रमा चाहिँ धेरै चाहिँ बाहिरी हिसाबमा सङ्कट भएको हामी पाउन सक्छौँ। र भित्र यदि हेर्ने हो भने तपाईँको राजस्वको उच्च राजस्व घाटा गत वर्षको हेर्दाखेरि 35% हामी पाउन सक्छौँ। र सावा र ऋण र उच्च ऋण र सावा ब्याजको कुरा गर्ने हो भने हामी प्रति नेपालीमा चाहिँ 45,000को चाहिँ ऋणको बोझ थपिएको अवस्था छ। र गैर चाहिँ आर्थिक चाहिँ खर्च र साधारण खर्चको चाहिँ बोझ बजेटमा बढेको पाइन्छ, र पुँजीगत खर्चको चाहिँ सन्तुलन गर्न सकेको अवस्था हामी पाउन सक्छौँ। र साधारण खर्च धाउनलाई पनि ऋण लिनुपर्ने बाध्यता छ। यो सँगसँगै कोभिडको दोस्रो लहरको जुन महामारी छ यसले अर्थमन्त्रीज्यूलाई र अर्थ मन्त्रालयलाई धेरै चुनौतीहरू र सीमाङ्कित गरेको हामी पाउन सक्छौँ। र त्यसले गर्दाखेरि अब के गर्ने भन्ने कुरा, अब त्यो कुरा गर्दै जाँदाखेरि पनि मलाई लाग्दैन यो बजेट पनि 14 खरबदेखि 15 खरब 14 र 15 खरबको सिलिङको बिचमा बाहेक चाहिँ माथि जान सक्ने अवस्था हुन्छ कि हुँदैन। किन भन्दाखेरि अहिलेको अवस्थामा के छ, खर्चको चाप ठुलो मात्रामा बढेको हामी पाउन सक्छौँ, र उत्पादन गर्ने हातहरू सङ्क्रमित र चाहिँ मृत्युको मुखमा परेको हामी पाइरहेका छौँ। र त्यसपछि गएर साधन र स्रोतको सीमितता चाहिँ बढेको छ, र साथमा चाहिँ हाम्रा जनताका चाहिँ सामाजिक सुरक्षाका कुराहरू या उद्योग व्यवसायको चाहिँ सामान्यकरणका कुराहरू तीले चुनौती थपेको हामी पाउन सक्छौँ। र त्यसले गर्दाखेरि अब आउने बजेट यदि देशको अवस्थालाई र कोभिडको जुन अवस्था छ र लकडाउनले ल्याएको चाहिँ आर्थिक नकारात्मक चिजहरूलाई वस्तुनिष्ठ भएर र यथार्थवादी भएर त्यसलाई हेर्ने हो भने हामी करिब चाहिँ 14 देखि 15 खरबको बजेटमा सिलिङमा रहन सक्ने सम्भावना हुन्छ। यो गर्दा गर्दै पनि मलाई जहाँसम्म लाग्छ अर्थमन्त्रीज्यूले जुन चाहिँ नि बजेट घाटा छ त्यसलाई 30 देखि 35% को हाराहारीमा कम गर्न सक्ने अवस्था, त्यो बढ्ने बाहेक चाहिँ घट्ने अवस्था देख्दिन। र त्यसले गर्दा यो बजेटले हामीलाई एकातिर अर्थतन्त्रलाई चलायमान, गतिशील र सामान्यकरण गर्ने र कोभिडले ल्याएको जुन सङ्क्रमण छ अर्थतन्त्रमा त्यसलाई सम्बोधन गर्ने हिसाबमा ल्याउनु पर्ने हुन्छ। र त्यसको लागि चाहिँ जुन चाहिँ स्रोत र साधन हामीले गैर आर्थिक क्षेत्रमा चाहिँ विनियोजन गरिरहेका छौँ, जसले उत्पादन दिइरहेका छैनन्, जसले चाहिँ अर्थतन्त्रलाई चाहिँ सङ्क्रमण गरिरहेको छ, त्यसलाई घटाउने र हामीले चाहिँ बढीभन्दा बढी मात्रामा आर्थिक क्षेत्रलाई
चाहिँ बजेट चाहिँ विनियोजन गर्ने हिसाबमा जानु जरुरी देखिन्छ र त्यो बजेट र आर्थिक क्षेत्रमा पनि जुन क्षेत्रहरूले उत्पादन दिएको छ र जुन क्षेत्रले अनुत्पादन गरिरहेको छ अनुत्पादन भएका क्षेत्रहरूलाई बजेट चाहिँ कटौती गरेर उत्पादन क्षेत्रमा अल्पकालीन हिसाबले हामीले लग्न सक्यौं भने र हाम्रो स्रोत र साधनको चाहिँ राम्रो तरिकाको परिचालन हुन सक्थ्यो र हाम्रो अर्थतन्त्रलाई सामान्यकरण गरेर नेपाली जनताको स्वास्थ्य र उनीहरूको स्वास्थ्य भो र साथै स्वास्थ्य क्षेत्रमा चाहिँ केन्द्रित गरेर अर्थतन्त्र ल्याउनु पर्ने हुन्छ र अर्को कुरा चाहिँ हाम्रो सबैभन्दा समस्या यस्तो अवस्थामा उद्योग व्यवसायले माग पनि गरेको अवस्था छ करहरू घटाइदिनुस् या चाहिँ भन्ने हिसाबले छ। यदि हामीसँग दुईवटा विकल्प छ, यदि अर्थमन्त्रीज्यू या चाहिँ उहाँले स्वार्थ समूहले जे भन्यो त्यो हिसाबले जानुभयो भने चाहिँ नि हामीले कर कटौतीको एउटा चाहिँ उपाय हो र त्यो सँगसँगै यथास्थिति बस्न सक्ने अवस्था छ। यो दुवै अवस्थामा यदि यथास्थिति भयो भने जनतालाई जुन चाहिँ अहिलेको अवस्था छ त्यो अवस्था भोलि नरहला। त्यसलाई हामी सम्बोधन गर्न कतिको चाहिँ उद्योग व्यवसायलाई चाहिँ हामीले उनीहरूलाई चाहिने चाहिँ उत्तेजित बनाउने र सामान्यकरण गर्नलाई सहयोग गर्न सकिन्छ भन्ने कुरा सोच्नुपर्ने हुन्छ। तर यदि कर कटौतीमा जान सक्यो भने यो बजेट सबैको लागि चाहिँ राम्रो हुन्छ। तर त्यो गर्दाखेरि हाम्रो आयातमा आधारित राजस्व भएको चाहिँ नि हाम्रो अर्थतन्त्रको स्रोत र साधन चाहिँ कसरी जुगाड गर्ने र त्यसलाई चाहिँ कसरी परिचालन गर्ने र जुन चाहिँ गैर आर्थिक हिसाबमा खर्च वृद्धि भइरहेको छ त्यसलाई र साधारण खर्चलाई कसरी चाहिँ जोगो गर्ने भन्ने चुनौती हामीसँग रहन सक्ने अवस्था छ। र त्यसले गर्दाखेरि हामीले अब यो बजेटमा मुख्यतया चाहिँ पारदर्शिता, यदि कर चाहिँ कटौती गरे पनि कर चाहिँ यथास्थिति राखे पनि हामीले पारदर्शिता गर्न सक्यौं भने थोरै मात्रामा स्रोत र साधन जुटाउन सक्छौं र उतातिर चाहिँ अनुत्पादक क्षेत्र र गैर चाहिँ आर्थिक क्षेत्रमा भएका स्रोत र साधनलाई एकदमै चाहिँ निम्त्याउन पार्ने हिसाबले कटौती गर्न सक्यौं भने चाहिँ बजेट सन्तुलनमा आउने र यो अवस्थामा जुन चुनौतीलाई चाहिँ हाम्रो कोभिडले ल्याएको सन्तास र कोभिडले ल्याएको जुन आर्थिक क्षेत्रलाई चाहिने विशेष आर्थिक चाहिँ कार्यक्रमहरू र प्याकेजहरूको लागि सरकारले स्रोत र साधन जुटाउन सक्ने अवस्था हुन्छ र साथसाथमा बजेट घाटा पनि थोरै मात्रामा भए पनि उठाउन सक्ने अवस्था हुन सक्छ। त्यसले गर्दाखेरि हामी निचोडमा जाँदाखेरि यो बजेट कोभिडलाई न्यूनीकरण गर्ने, जनताको जनस्वास्थ्यलाई र सामाजिक सुरक्षालाई प्राथमिकता दिने र तेस्रोमा चाहिँ रोजगारी सृजना गर्ने हिसाबमा जान सक्यौं भने हामी चाँडोभन्दा चाँडो यो चाहिँ अर्थतन्त्रमा आएको जुन संक्रमण छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न र त्यसलाई सामान्यकरण गर्ने बाटोमा जान सकिन्छ कि भन्ने आशा हामी लिन सक्छौं। तर जुन देशमा कोभिड चाहिँ अब कोभिडको अहिले चाहिँ हेर्दाखेरि बढिरहेको अवस्था छ, यसले चाहिँ भोलि के होला भन्न सकिँदैन। त्यसले गर्दाखेरि यदि कोभिडलाई न्यूनीकरण गर्न सकिनौं भने हाम्रो बजेट चाहिँ फेरि कोमामा जान सक्ने अवस्था हुन सक्छ, असफल हुन सक्ने अवस्था हुन्छ। हजुर डाक्टर साहब, यहाँले भने अनुसार बजेटलाई के कस्ता कुरामा ध्यान दिनुपर्छ भनेर पनि बताउनु भयो। हामीले गत यो चालु वर्षको बजेट हेर्दा यो पनि कोभिडलाई सम्बोधन गरेर नै आएको थियो। यो दोस्रो बजेट हुनेछ महामारीको बीचमा आउने। हामी कसरी विश्वसनीय हुन सक्छौं कि सरकारले आफूले ल्याएको बजेट कार्यान्वयनमा ढिलासुस्ती गर्दैन? यसमा चाहिँ नि तपाईको चिन्ता र मेरो चिन्ता एउटै जस्तो लाग्न थालेको छ। किन भन्दाखेरि यदि हामीले हेर्ने हो भने हाम्रो राजनीति एकदमै निर्दयी छ र संवेदनशील देखिएको छैन। कोभिडले संक्रमण भएको छ, कोभिडले जनताहरू चाहिँ मृत्युको मुखमा पुगेको छ र मृत्यु मरेका मान्छेहरूको चाहिँ चिहान चाहिँ बढिरहेको अवस्था छ र त्यसको चाहिँ पशुपति विकासकारबाट बाहिर आएको अवस्था हामी पाउन सक्छौं, जुन चाहिँ 55 जना भन्दा बढी छ। यो अवस्थामा पनि यदि हामीले पत्र पत्रिकालाई हेर्यौं या समाचारहरूलाई हेर्यौं भने त्यहाँ कहीँ न कहीँ चाहिँ स्वार्थ समूहको स्वार्थ लुकेको कमिसनको कुरा र स्वास्थ्य जस्तो चाहिँ प्राथमिक क्षेत्रमा तपाईको त्यहाँ चाहिँ सरकारले एकदमै चाहिँ जहाँबाट ल्याएर भए पनि औषधि हाम्रो चाहिँ खोपहरू ल्याउनु पर्ने, औषधि उपचारको लागि व्यवस्थापन गर्नुपर्ने, भेन्टिलेटर भएका चाहिँ बेड सिटहरू बढाउनु पर्ने कुरामा हाम्रो ध्यान गएको देखिँदैन। राजनीति मात्रै सत्तासँग चाहिँ वरपर केन्द्रित भएको हामी त्यो चरित्र, त्यो व्यवहार हामी पाउन सक्छौं।
र दोस्रो कुरा सार्वजनिक नीतिका कुराहरूलाई हेर्ने हो भने पनि यदि प्रत्येक चाहिँ सार्वजनिक नीतिहरू विवादमा पर्ने र स्वार्थ समूहको चाहिँ स्वार्थ पुरा गर्ने हिसाबमा आएको देखिन्छ, न जनतालाई ध्यान दिएको छ, न चाहिँ हाम्रो देशको चाहिँ हक र हितको लागि। र यसले गर्दाखेरि यो एउटा परीक्षाको घडी हो। यो परीक्षाको घडीमा हामीले चाहिँ तपाईसँग कौशलता, नेतृत्व कौशलता भयो, व्यवस्थापन गर्ने क्षमता भयो र देशप्रति चाहिँ माया र त्यसको देश विकासको लागि र जनताप्रतिको चाहिँ मैले केन्द्रित गरेर राजनीति गरेको छु भन्ने कुरामा संवेदनशील भयो भने मात्रै यो कुराको विश्वसनीयता बढ्ने हो। यो अहिलेको अवस्थामा हामी के पाउन सक्छौँ भन्दाखेरि हामी एकदमै चाहिँ तरल अवस्थामा गएको पाइन्छ। राजनीति व्यतिथिमा देख्छौँ, प्रशासन संयन्त्र व्यतिथिमा देख्छौँ र हामीले जुन संघीयताका लागि चाहिँ संरचना ल्याएका चिजहरू पनि त्यो चाहिँ चलेको अवस्थामा, हामी प्रभावकारी भएको अवस्थामा पाउँदैनौँ। तर हाम्रो भावना जोडिएको, हाम्रो राजनीतिक चाहिँ उद्देश्य जोडिएको भएर हामी र त्यसको चाहिँ आफ्नो इज्जत र मर्यादा, इज्जतको कुराहरूसँग जोडाएर बसेको कारणले गर्दाखेरि देशको जुन अर्थतन्त्रलाई आवश्यक पर्ने र अर्थतन्त्रले जुन देशको राजनीतिले गर्नुपर्ने काम र अर्थनीति ल्याउनु पर्ने र सार्वजनिक नीतिहरू हुनुपर्ने त्यो चिज चाहिँ हुन पाएको छ। त्यसले गर्दाखेरि अब कोभिडले र लकडाउनले त यो बजेटको जुन चाहिँ कार्यान्वयनमा असर पर्ने नै भयो। त्यो सँगसँगै हाम्रो जुन बिग्रेको प्रशासन संरचना छ या चाहिँ त्यसले जुन मनोविज्ञान हाम्रो चाहिँ पैसाको लागि या सेयर मार्केटको लागि या फेसबुक चलाउने जुन चाहिँ तरिकाले आफ्नो काम छोडेर हिँड्ने चाहिँ प्रवृत्ति र प्रकृतिहरू चाहिँ बढेको अवस्था छ, त्यसले चाहिँ यो यस्तो कार्यान्वयनमा हामी कति संवेदनशील हुन्छौँ हुँदैनौँ भन्ने प्रश्न एकदमै चिन्ताजनक अवस्थामा छ। तर हामीले यसलाई चाहिँ सबैले राजनीतिलाई पनि विधि विधानमा र कानुन सम्मत र नैतिक हिसाबमा त्यो ट्र्याकमा ल्याउन सक्यौँ भने मात्रै यो अहिलेका यो बजेट पनि कोभिड र लकडाउन बाहेक पनि कार्यान्वयन हुन सक्ने अवस्था हुन्छ। त्यसको लागि चाहिँ सरकारसँग आफ्नो इच्छा शक्ति, चरित्र र त्यसको चाहिँ एकदमै पारदर्शी भएर र जवाफदेही भएर र जनता र देशको हक र हितको लागि ध्यान दिएर काम गरेको देखाउन सक्नुपर्ने र त्यो परीक्षामा उत्रिन सक्नुपर्ने अवस्था सिर्जना भएको हामी पाउन सक्छौँ। यद्यपि हामी सरकारलाई माया गर्छौँ तर सरकार अहिले परीक्षाको घडीमा छ र त्यो परीक्षामा सरकार उत्रिन सक्यौँ। हामी जनताको लागि हौँ, हामी सत्ताको लागि होइन, हामी देशको लागि हो, सत्ताको लागि होइन भन्ने हिसाबमा र आफ्नो स्वार्थको लागि होइन भन्ने उनीहरूले चाहिँ व्यवहार देखाउनु पर्ने हुन्छ र त्यो देखाउन सक्यो भने मात्रै, त्यो कौशलता नेतृत्वमा आउन सक्यो भने मात्रै यो बजेट पनि कार्यान्वयन हुन सक्ने सम्भावना उच्च हुन्छ। नत्र चाहिँ यो बजेट स्वार्थ समूहको वरपर घुमेर बजेट कार्यान्वयन चाहिँ नहुन सक्ने र हामीसँग अर्को असफल बजेट हाम्रो अगाडि चाहिँ सामुन्ने हुन सक्ने अवस्था सिर्जना हुन सक्छ, जसले देश र जनता हार्ने अवस्था हुन्छ। जनताले जुन चाहिँ राहत र सामाजिक सुरक्षा पाउनु पर्ने हो त्यो पाउने अवस्था हुँदैन र देशले चाहिँ आफ्नो त्यो अर्थतन्त्र चाहिँ गुमाउनु पर्ने र परनिर्भरता र त्यसले ल्याउने चाहिँ नकारात्मक र सङ्क्रमणहरूबाट चाहिँ जनतालाई जोगाउन नसक्ने अवस्था सिर्जना हुन सक्छ। डाक्टर साहब, जस्तो यो महामारीसँगै अर्थतन्त्रलाई चलायमान गराएर मानिसहरू अब हामी बाँच्न सक्छौँ कि सक्दैनौँ त? हामीले निराशा गर्नुपर्ने चिज के पनि छैन, तर अर्थतन्त्रमा सामान्यतया के नियम छ भन्दा यदि जहाँ समस्या छ त्यसको समाधान निकाल्नुपर्छ र समाधान एउटा चाहिँ हामीले वर्तमान अवस्थालाई ध्यानमा राखेर गर्नुपर्छ। दोस्रो चाहिँ हामीले भविष्यको लागि पनि ध्यानमा राखेर गर्नुपर्ने हुन्छ। पहिलो कुरा, कोभिडले जुन सङ्क्रमण ल्याएको छ त्यसलाई सम्बोधन गर्न सरकारले अभिभावकत्व ग्रहण गरेर हामीले निजी क्षेत्रहरूलाई अहिले हामीले सामाजिक दायित्वको रूपमा कुनै पनि निजी क्षेत्र अगाडि आएको हामी पाउँदैनौँ र कुनै पनि सङ्घ संस्थाहरू चाहिँ आएको पाउँदैनौँ। यो अवस्थामा सरकारले, राज्यले चाहिँ आफ्नो अभिभावकत्व ग्रहण गरेर त्यो नेतृत्व चाहिँ भूमिका निभाएर अगाडि आउनुपर्ने हुन्छ र त्यसको लागि चाहिँ जे जुन तरिकाको चाहिँ वातावरण तयारी गर्नुपर्ने र तयारी अवस्थामा हुनुपर्ने त्यो चिजमा चाहिँ देश कुनै पनि व्यक्तिगत स्वार्थ र स्वार्थ समूहको चाहिँ स्वार्थ हावी नहुने हिसाबमा अगाडि जान सक्यौँ र सबैलाई चाहिँ त्यो भावना ल्याउन सक्यौँ भने हामी कोभिडलाई न्यूनीकरण गर्न चाहिँ एकदमै सफल हुन्छौँ। र दोस्रो कुरा,
जनता पनि जनि अराजक अवस्थामा हामी देख्न सक्छौँ। कोभिडको जुन तरिकाको चाहिँ वृद्धि भइरहेको छ त्यो भनेको सामाजिक चाहिँ नजिकताले बढेको अवस्था पाउँछौँ, सामाजिक चाहिँ क्रियाकलापले पाउँछौँ। राजनीतिमै त्यो चाहिँ अवस्थाले गर्दाखेरि त्यो वातावरण सायद बिग्रेको हुनसक्छ। त्यो चिजलाई हामीले चाँडोभन्दा चाँडो जुन वैज्ञानिक रूपमा प्रमाणित भएको चिजमा हामीले मास्क लगाउने र साथमा चाहिँ सामाजिक दूरी कायम गर्न सक्यौँ भने यो चिजको न्यूनीकरण गर्न सक्ने अवस्था हुन्छ। डाक्टर साहब, जस्तो यो बन्दाबन्दीको समय अझ लम्बिँदै गयो भने अर्थतन्त्रलाई प्रभाव पार्दै बेरोजगारको सङ्ख्या पनि बढाउने निश्चित देखिन्छ। यसले गर्दा चाहिँ भोलिको दिनमा कस्तो किसिमको समस्या देखा पर्ला? स्वाभाविक रूपमा लकडाउन चाहिँ बढ्ने अवस्था नै छ। किन भन्दाखेरि अहिलेको यदि हामीले एक हप्ता भरिको चाहिँ सङ्क्रमण र मृत्युलाई हेर्ने हो भने हामीले नबढाउने बाहेक, लकडाउनलाई बढाउने बाहेक हामीसँग विकल्प छैन। यदि त्यो विकल्पलाई मात्रै चाहिँ हामीले ध्यान नदिने या छोड्ने हाम्रो विचार भएको हो या मनोविज्ञान छ भने हामीले तयारी गर्नुपर्ने थियो। हाम्रो तयारी के पनि छैन। र साथमा हामीले यसलाई चाहिँ यस्तो चाहिँ आपतकालीन अवस्थामा हुँदाखेरि पनि हामीले नेपाल चाहिँ आर्मीलाई या चाहिँ यो आर्म पुलिस फोर्सहरूलाई चाहिँ उपयोग गरेर यसको व्यवस्थापन गर्नुपर्ने। तपाईँले बोर्डर एरियामा जुन तरिकाको घटना गत साल चाहिँ भएको थियो त्यो घटना यो पालि पनि दोहोरियो। किन भन्दाखेरि हामीले कुनै पनि तयारी गरेनौँ, त्यसको व्यवस्थापन गरेको छैनौँ हामीले। त्यसले गर्दाखेरि पहिलो कुरा चाहिँ हामीले यो कोभिडको जुन चाहिँ कोभिडलाई न्यूनीकरण गर्ने वातावरण नै तयारी गर्नुपर्छ। जस्तै सिङ्गापुरमा या चाहिँ नेदरल्यान्ड्समा या चाहिँ केही चाहिँ युरोपियन कन्ट्रीमा यसको अवस्था चाहिँ एकदमै सामान्य अवस्था छ। त्यसमा एउटा पाटो चाहिँ सरकारले व्यवस्थित रूपमा तयारी गरेको र जनताले चाहिँ सामाजिक दूरी र मास्कलाई उपयोग गरेको, यो दुवै चिज भयो भने हामीले चाहिँ एउटा र साथमा चाहिँ स्वास्थ्यको जुन चाहिँ गाइडलाइन्स छ त्यो गाइडलाइन्स अनुसार हामीले आर्थिक क्रियाकलापहरू गर्यो भने केही कुराहरू चाहिँ गर्न सक्ने अवस्था हामीसँग छ। र त्यो भएकोले गर्दाखेरि अब बेरोजगारी लकडाउन बढेपछि स्वाभाविक रूपमा बेरोजगारी बढ्ने हुन्छ। त्यो करिब 76 लाख चाहिँ जनताले चाहिँ जो मान्छेहरू हाम्रो रोजगारीमा छन् ती मान्छेहरू बेरोजगारी हुने स्वाभाविक भइहाल्यो। तर त्यसको लागि चाहिँ अब गत सालको ध्यानमा दिएर यदि हाम्रा उद्योग व्यवसायले आपतकालीन कोष आफ्नो चाहिँ श्रमिकहरूको लागि चाहिँ कति 25% स्यालेरी दिने हो या 50% स्यालेरी दिएको हुन्छ, उहाँहरूको जीविकोपार्जन पनि चलाउने वातावरण तयारी गर्न सकेको भए यो अब त्यसको चाहिँ जुन चाहिँ बेरोजगारी हुनासाथै सङ्कट आउने समस्या चाहिँ कम हुन्थ्यो होला। त्यो अवस्था अहिले पनि भएको जस्तो देखिँदैन। र त्यसले गर्दाखेरि अब अहिले आउने चाहिँ जुन सामाजिक हाम्रो चाहिँ बेरोजगारी छ र साथमा चाहिँ भारतबाट आएका मान्छेहरूको बेरोजगारी छ, त्यसले स्वाभाविक रूपमा भयावह अवस्था निर्माण गर्नेछ। र त्यो निर्माणले कहाँ गर्छ भन्दाखेरि गरिबी बढाउने, वृद्धि गर्ने। जुन चाहिँ गत वर्ष हाम्रो 4% योजना आएको तथ्याङ्क अनुसार 12 लाख मान्छे बेरोजगारी गरिबीमा चाहिँ फसेको हामी पाउँछौँ र 4% चाहिँ त्यो गरिबी बढेको अवस्था थियो भने अहिले यसले पनि स्वाभाविक रूपमा बढाउने छ। तर हामीले जति हाम्रो राजनीतिक रूपमा चाहिँ संयन्त्रहरू बनायौँ, यानि केन्द्रदेखि हाम्रो चाहिँ सङ्घीय सरकार र साथमा सङ्घीय सरकारका चाहिँ प्रशासन संयन्त्रहरू र हामीले प्रदेश संयन्त्रहरू र यसलाई चाहिँ राजनीतिबाट चाहिँ जनता मुक्ति बनाउनु पर्यो ताकि चाहिँ जनताको चाहिँ बेरोजगारी भन्न खोजेको अघि मैले के भन्न खोजेको थिएँ भने जनताको लागि पनि विशेष आर्थिक चाहिँ राहतको कार्यक्रम चाहिँ ल्याउनु जरुरी छ बजेटमा, ताकि उनीहरूले पनि आपतकालीन अवस्थामा जीवनयापन चाहिँ निरन्तर गर्न सकोस्। र यसमा अहिले तपाईँ सबैभन्दा बढी दैनिकी ज्यालामा जो मान्छेहरू काम गर्छन्, जसको घर जो लकडाउनले गर्दाखेरि घर परिवार चल्न सक्ने अवस्था हुँदैन, उनीहरूको लागि साह्रै अप्ठ्यारो अवस्थामा हामी पाउन सक्छौँ। तर हाम्रो एउटा चाहिँ नेपालको अर्थतन्त्रको एउटा राम्रो पक्ष के भने अर्थतन्त्रको हिसाबले नराम्रो तर अहिलेको अवस्थाको हिसाबले सङ्कटको हिसाबले राम्रो पक्ष भनेको हाम्रो 60 देखि 70% चाहिँ अनौपचारिक क्षेत्र छ। त्यो अनौपचारिक क्षेत्रले गर्दाखेरि केही मात्रामा हाम्रो चाहिँ मान्छेको जीवनयापनमा सहजता र सरलता गर्ने अवस्था हुन्छ। रोजगारीको हिसाबमा गुमाए पनि त्यसले धान्न सक्छ कि र हाम्रो कृषि क्षेत्रले त्यसलाई चाहिँ सघाउन सक्छ कि भन्ने आशा गर्ने ठाउँ चाहिँ छ। तर यहाँ पनि सरकार चाहिँ
अभिभावकत्व ग्रहण गरेर राजनीति र सत्ताको कुर्सीको जुन तरिकाको व्यथिति छ त्यसमा ध्यानबाट हटाएर जनताको जुन चाहिँ बेरोजगारी हुन सक्ने समस्या, उनीहरूको गरिबी हुने समस्या र दाल भात र डुकु चाहिँ जोड्न नसक्ने समस्यालाई सम्बोधन गर्नको लागि अभिभावकत्व ग्रहण गरेर अगाडि आउनुपर्ने देखिन्छ। तर राजनीतिको जुन मूल मर्म छ, जनता र देशको जुन चाहिँ केन्द्रबिन्दु राख्नुपर्ने हो, त्योबाट हामी थोरै बहुत चाहिँ बिच्केकोले गर्दाखेरि अब यो चाहिँ जुन चाहिँ बेरोजगारी र गरिबीका कुराहरू चाहिँ जनता मात्रै सीमित रहने र त्यो चाहिँ समस्या चाहिँ चर्को रूपमा हाम्रो सामाजिक र आर्थिक क्षेत्रमा र हाम्रो समाज र समुदायमा रहन सक्ने र जसले चाहिँ समाजमा विभाजन ल्याउने र त्यसले चाहिँ असन्तुष्टि पैदा गर्न सक्छ कि भन्ने शङ्का गर्न र सङ्केत चाहिँ हामीले देख्न सक्छौँ। हस् डाक्टर साहब, यहाँको समयको लागि धन्यवाद। हस्, धन्यवाद, नमस्ते। दर्शकवृन्द, हामी एबिसी विशेषमा रहेका छौँ र हामीले अर्थतन्त्रका विभिन्न क्षेत्रको अवस्थाबारे यहाँहरूलाई जानकारी दिँदैछौँ। आज हामीले आगामी आर्थिक वर्षको बजेटले कोभिडबाट प्रभावित भएका क्षेत्रहरूलाई कसरी सम्बोधन गर्नुपर्छ, साथै गत वर्षको लकडाउनको प्रभाव अझै पनि अर्थतन्त्रका क्षेत्रमा देखा परेको छ, त्यसलाई न्यूनीकरण गर्न सरकारले चाल्नुपर्ने कदमबारे छलफल गरेका छौँ। हामीसँग छलफलका लागि हुनुहुन्थ्यो अर्थविद डाक्टर रघुवीर विष्ट। दर्शकवृन्द, अहिले कोभिड-19 को दोस्रो लहर सुरु भएसँगै मुलुकमा पुनः जनजीवनसँगै अर्थतन्त्रका विभिन्न क्षेत्रहरू धराशायी बन्दै गएको अवस्था छ। हामी कार्यक्रममा अर्थतन्त्रका क्षेत्रहरूको अवस्था र आगामी दिनमा सरकारले चाल्नुपर्ने कदमहरू लिएर पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला एबिसी टेलिभिजन। नमस्कार।